नमस्कार, म सुनोज श्रेष्ठ। आज हामी एकाउन्टिङ इक्वेसनको बारेमा थोरै दुई चारवटा प्रब्लमहरू गर्न गइरहेका छौँ है। फर्स्टमा एकाउन्टिङ इक्वेसनले चाहिँ के भन्छ भन्दा टोटल एसेट्स इज इक्वल्स टु लायबिलिटी प्लस क्यापिटल भन्छ है। जसरी हामीले चाहिँ प्रत्येक फाइनेन्सियल ट्रान्ज्याक्सनको जर्नल बनाउँछौँ, जर्नलमा चाहिँ डेबिट इज इक्वल्स टु क्रेडिट हुन्छ। त्यो जहिले पनि चाहिँ के हुन्छ त्यो हुन्छ, किन भन्दा हामीले डबल इन्ट्री बुक किपिङ सिस्टम फलो गर्छौँ, ठिक छ। त्यसैले टोटल डेबिटको बराबर टोटल क्रेडिट हुन्छ। त्यसै गरी चाहिँ के त यो पनि के त प्रत्येक फाइनेन्सियल ट्रान्ज्याक्सनको इक्वेसन बनाउँदाखेरि जहिले पनि के त एसेट्स इज इक्वल्स टु लायबिलिटिज प्लस क्यापिटल हुन्छ। त्यो जहिले पनि ट्रु हुन्छ। प्रत्येक फाइनेन्सियल ट्रान्ज्याक्सनमा चाहिँ यो इक्वेसन चाहिँ के हुन्छ त सल्भ हुन्छ, ठिक छ। अब यहाँ मेजर पोइन्ट भनेको एसेट्स, लायबिलिटी र क्यापिटल मात्रै छ, इन्कम र एक्सपेन्सेस चाहिँ छैन। त्यो किन त्यो छैन र इन्कम र एक्सपेन्सेसको आइटमलाई चाहिँ के गर्छौँ भन्दा इन्कमले प्रफिट बढाउँछ, ठिक छ, र प्रफिट भनेको क्यापिटलमा एड हुने चिज हो नि त। त्यही भएर इन्कमले चाहिँ के त प्रफिट बढाउँछ, त्यही भएर प्रफिट क्यापिटलमा एड हुने चिज भएकोले इन्कमको आइटमलाई चाहिँ हामी क्यापिटलमा प्लस गर्छौँ र त्यसै गरी एक्सपेन्सेसले चाहिँ के त क्यापिटल घटाउँछ। वास्तवमा एक्सपेन्सेसले लस हुन्छ र लसले चाहिँ के त क्यापिटल घटाउँछ। त्यसैले एक्सपेन्सेसको आइटम आयो भने हामीले चाहिँ के त क्यापिटलमा डिडक्ट वा माइनस गर्छौँ, ठिक छ। त्यो हो। अब यो एउटा प्रब्लम हेरौँ। यो हाम्रो बोर्ड प्रब्लम चाहिँ के त 2069 को बोर्ड प्रब्लम हो यो है। एकदम सानो चाहिँ 2 मार्क्सको आउँछ प्राय है। जस्तै बिजनेस स्टार्टेड विथ ब्याङ्क ब्यालेन्स ₹3 लाख भनेको छ है। भने यसमा चाहिँ के त यो हाम्रो फर्मेट हो। यो सिरियल नम्बर 1 2 3 4 पनि लेख्न सक्छौँ वा एबिसिडी हामीलाई क्वेसनले जे दिएको छ त्यही लेख्छौँ। ट्रान्ज्याक्सनमा चाहिँ के त अब जुन चाहिँ हाम्रो यो ट्रान्ज्याक्सन दिएको छ क्वेसनले त्यही चाहिँ के त छोटकरीमा लेख्छौँ, नम्बर नलेखिकन छोटकरीमा लेख्छौँ। त्यसै गरी एसेट्सलाई यहाँ देखाउँछौँ। एसेट्स इज इक्वल्स टु लायबिलिटिज प्लस क्यापिटल हुन्छ, ठिक छ। त्यसै गरी के त यो फर्स्टमा बिजनेस स्टार्टेड भनेको छ हैन। बिजनेस त्यसलाई चाहिँ हामीले स्टार्टेड बिजनेस भन्छौँ। बिजनेस स्टार्ट गर्दाखेरि सुरुमा 3 लाख रुपियाँ क्यास बिजनेसमा आउँछ। त्यो भनेको एसेट्स हो, क्यास भनेको एसेट्स हो बिजनेसको लागि। त्यही भएर क्यास 3 लाख रुपियाँ त्यो एसेट्स आएको हो। यो यहाँ क्यास भनेर देखाउनु पनि सक्छ, नदेखाउनु पनि सकिन्छ। 2 मार्क्सको आउँछ, त्यही भएर यस्तो क्यास वा क्यापिटल के हो त्यो वर्ड देखाइराख्नु आवश्यक छैन। यसरी सिम्पल सोल्युसन गर्दा हुन्छ, किन 2 मार्क्सको मात्र आउँछ यसबाट है। त्यही भएर यो भनेको एसेट्स हो 3 लाख रुपियाँ र त्यसै गरी 3 लाख रुपियाँको चाहिँ के हुन्छ त क्यापिटल हो। त्यो 3 लाख रुपियाँ बिजनेस स्टार्ट गर्नु भनेको क्यापिटल हो, ठिक छ। त्यही भएर क्यापिटल 3 लाख रुपियाँ भयो र यो सम गर्छौँ। सम गर्दाखेरि यो एसेट्स 3 लाख भयो, लायबिलिटिज 0 र 3 लाख र यो प्लस यो भनेको 3 लाख भयो र यो 3 लाख चाहिँ इक्वल हुन्छ। प्रत्येक इक्वेसन चाहिँ के हुन्छ त इक्वल हुन्छ। यो सुरुको इक्वेसन भएकोले यसलाई हामीले बिगिनिङ इक्वेसन भन्छौँ, ठिक छ। त्यसै गरी सेकेन्ड इन्ट्री भनेको गुड्स पर्चेस्ड अन क्रेडिट 50,000, 50,000 को हामीले सामान किनेर ल्यायौँ, ठिक छ। सामान किन्नु भनेको पर्चेज हो, हामीले जर्नलमा चाहिँ पर्चेज भन्छौँ। तर यो इक्वेसनमा चाहिँ के त सामान किनेर ल्याउँदाखेरि सामान आउँछ। सामान भनेको हाम्रो लागि एसेट्स हो। यहाँ चाहिँ सामान किन्दाखेरि चाहिँ एसेट्स बढेको भन्ने चाहिँ के एजुम्सन गर्छौँ, ठिक छ। त्यही भएर चाहिँ के त गुड्स पर्चेज अन क्रेडिट सामान आयो, त्यही भएर सामान चाहिँ के त एसेट्स है। पर्चेज गर्दाखेरि सामान आउँछ, सामान एसेट्समा जोड्छ हामीले, ठिक छ। त्यो हो। र त्यसै गरी सामान किन्दाखेरि क्यास चाहिँ पेमेन्ट भयो कि भएन? भएन। किन भन्दा यहाँ क्रेडिटमा छ हो। त्यही भएर क्रेडिटमा सामान किन्दाखेरि हाम्रो लायबिलिटी बढ्छ, ठिक छ। वा भनौँ क्रेडिटर्स भनेर हामी इन्ट्री गर्छौँ उतापट्टि जर्नलमा। त्यही भएर यो भनेको लायबिलिटी हो। त्यही भएर 50,000 हामीले लायबिलिटीमा राख्छौँ, ठिक छ। र अब फेरि जोड्छौँ यो 3 लाख र 50,000, 3 लाख 50,000। अब यो 0 र 50,000, 50,000 हुन्छ। यो 3 लाखको 3 लाख हुन्छ। यो केही ट्रान्ज्याक्सन भएन भने जस्ता जस्तै सार्ने हुन्छ, ठिक छ। र अब यसलाई हामीले न्यू इक्वेसन भन्छौँ। यो 3 लाख 50,000 भनेको 50,000 र प्लस 3 लाख जोडेर 3 लाख 50,000 हुन्छ, ठिक छ। त्यसै गरी अर्को चाहिँ हाम्रो पोइन्ट के छ भन्दा गुड्स सोल्ड फर क्यास 40,000, हामीले 40,000 को गुड्स चाहिँ हामीले बेच्यौँ, ठिक छ। त्यो भयो भने सबभन्दा पहिला बेच्दाखेरि क्यास आयो। क्यासमा चाहिँ के त बेच्दाखेरि क्यास आयो, त्यही भएर क्यास भनेको एसेट्स हो, क्यास जोड्छौँ। र त्यसै गरी बेच्दाखेरि सामान पनि त गयो नि, एसेट्स गयो। त्यही भएर त्यसलाई चाहिँ के त हामीले माइनस एसेट्स वा भनौँ गुड्स भनेको हाम्रो सामान जान्छ, त्यही भएर माइनस 40,000 गरेर गर्छौँ। र यसको केही इफेक्ट परेन, त्यही भएर 3,50,000, यो 50,000, यो 3 लाख है, त्यही सेम भइहाल्यो। त्यसलाई चाहिँ हामी न्यू इक्वेसन भनेर भन्छौँ।
त्यसै गरी लास्ट ट्रान्ज्याक्सन के छ कमिसन रिसिभड इन एडभान्स ₹10,000 10,000 रुपियाँ कमिसन चाहिँ एडभान्समा पायौँ भने क्यास त पायौँ हामीले हो क्यास भनेको ए सेयर्स हो एडभान्सको रूपमा क्यास पायौँ भनेपछि के त क्यास चाहिँ हाम्रो ए सेयर्स हो त्यो जोड्यो र क्यास चाहिँ अब जोड्यो तर यो एडभान्समा कमिसन पाउनु भनेको हाम्रो लागि लायबिलिटी हो ठिक छ त्यही भएर लायबिलिटीमा पनि 10,000 जोड्छौँ राख्छौँ यहाँ ठिक छ र यो जोड्दाखेरि 3,60,000 यो 60,000 यो 3 लाख र यो लास्टको सम भनेको यो 3 लाख र यो 60,000 जोड्दा 3,60,000 भयो र यो पनि 3,60,000 यो र यो यसरी चाहिँ इक्वल हुन्छ ठिक छ र कुनै पनि यो स्टेपमा चाहिँ के त इक्वेसन चाहिँ यो सेटिस्फाई यो रिलेसन चाहिँ के त इक्वेसन सेटिस्फाई हुनुपर्छ त्यो भनेको के त भन्दा एसेट्स इज इक्वल्स टु लायबिलिटिज प्लस क्यापिटल यो दुईटाको सम गर्दाखेरि चाहिँ के त यो एउटा टोटल एसेट्स चाहिँ इक्वल हुनुपर्छ र यो इक्वल भएन भने जहाँदेखि भएन त्यहाँदेखि मिलेन भन्ने कुरो चाहिँ के हुन्छ त प्रुफ हुन्छ ठिक छ र यसलाई लास्टमा हामीले फाइनल इक्वेसन भनेर भन्छौँ है यो हाम्रो नेक्स्ट प्रब्लम यो बोर्ड प्रब्लम 2072 सालको हो यो है फर्स्टमा चाहिँ के त कमल स्टार्टेड बिजनेस विथ ₹20,000 त्यो भनेको के त भन्दा अब यो हाम्रो बिजनेस स्टार्टेड भइहाल्यो क्यास आयो ठिक छ त्यसै गरी त्यो क्यापिटलको केस हो त्यही भएर क्यापिटल 20,000 है त्यो एकदम सिम्पल भइहाल्यो र त्यसै गरी अर्को दोस्रो भनेको आउटस्ट्यान्डिङ स्यालेरी भनेको लायबिलिटी हो हाम्रो हो आउटस्ट्यान्डिङ स्यालेरी भनेको लायबिलिटी हो त्यसै गरी यो भनेको स्यालेरी पहिला त यसको जर्नल भनेको स्यालेरी एकाउन्ट डेबिट टु आउटस्ट्यान्डिङ स्यालेरी हुन्छ क्रेडिट है त्यो भनेको के त भन्दा आउटस्ट्यान्डिङ स्यालेरी चाहिँ 2,000 रुपियाँ तिर्नुपर्ने तर हामीसँग क्यास नभएर तिरेको छैनौँ भन्न खोजेको हो त्यही भएर फर्स्टमा स्यालेरी भनेको चाहिँ एक्सपेन्सेस भइहाल्यो ठिक छ त्यही भएर स्यालेरी एक्सपेन्सेस हो एक्सपेन्सेसको ले चाहिँ के त क्यापिटललाई घटाउँछ ठिक छ त्यही भएर एक्सपेन्सेसले क्यापिटल माइनस गर्यो ठिक छ र आउटस्ट्यान्डिङ स्यालेरी भनेको हामीले तिरि नसकेको स्यालेरी एक्सपेन्सेस वा भनौँ त्यो भनेको लायबिलिटी हो त्यही भएर लायबिलिटीमा यहाँ राख्छौँ ठिक छ त्यही भएर अब यो 20,000 को 20,000 यो 2,000 ठिक छ अनि यो 20 बाट 2 घटेर 18 र यो 2 र 18 जोड्दाखेरि 20,000 हुन्छ ठिक छ इच इक्वेसन चाहिँ के त मिल्नु पर्यो है त्यसै गरी थर्डमा सोल्ड गुड्स कस्टिङ 3,500 टु किरण एट 3,000 3500 को सामान चाहिँ 3,000 मा बेच्यो अब यो गुड्सहरू बेच्दाखेरि चाहिँ भएको प्रफिट वा लसलाई चाहिँ के त एकाउन्टिङ इक्वेसनमा चाहिँ देखाउँछौँ है प्राय स्टुडेन्टहरूले यही मिस्टेक गर्छ जर्नलमा चाहिँ कतिमा बेचियो त्यो मात्र इन्ट्री गर्छौँ प्रफिट र लसलाई देखाउँदैनौँ तर यो एकाउन्टिङ इक्वेसनमा चाहिँ प्रफिट वा लस के हो त्यो देखाउँछौँ जस्तै 3500 को सामान चाहिँ 3,000 मा बेच्यो भने 500 त लस भयो भनेपछि लसले त क्यापिटल घटाउँछ त्यो भइहाल्यो हैन जुन इजी छ त्यो चाहिँ देखाइहाल्ने ठिक छ 500 रुपियाँ लस भयो त्यो क्यापिटल घटाउँछ लसले त्यो देखाइहाल्यौँ त्यसै गरी अर्को गुड्स कस्टिङ 3500 को गुड्स त गयो ठिक छ गुड्स गयो त्यही भएर चाहिँ के त माइनस 3500 गुड्स भनेको एसेट्स हो त्यो गयो त्यसै गरी त्यो 3500 को सामान किरणलाई 3,000 मा बेचेको हो क्यासमा बेचेको भए पनि यो 3,000 त यहाँ प्लस 3,000 भएरै बस्थ्यो क्यास भनेको एसेट्स हो ठिक छ तर यहाँ त किरणलाई उधारमा बेचेको छ र उधारमा बेचेको छ भने किरण भनेको हाम्रो लागि डेप्टर्स हो वा रिसिभेबल हो किन भन्दा किरणबाट त अब 3,000 रुपियाँ त पछि लिन्छौँ त हामी उसले त 3,000 रुपियाँ पछि तिर्छ हामीलाई त्यो भनेको रिसिभेबल हो रिसिभेबल भनेको डेप्टर्स हो डेप्टर्स भनेको हाम्रो लागि एसेट्स हो त्यही भएर 3,000 रुपियाँ चाहिँ के त हामीले एसेट्समा देखाउँछौँ ठिक छ अब यो हेरौँ यो माइनस 3500 यो 3,000 यो गर्दाखेरि 19,500 आउँछ यो 2,000 भइहाल्यो यो 500 घट्दा 17,500 हुन्छ र यो दुईटा जोड्दाखेरि 19,500 हुन्छ यो सेटिस्फाई चाहिँ प्रत्येक इक्वेसन सेटिस्फाई हुनुपर्छ ठिक छ त्यसै गरी लास्टमा पेड रेन्ट पे गर्यो 2,000 रुपियाँ क्यास गयो त्यही भएर माइनस क्यास 2,000 रुपियाँ है र त्यसै गरी रेन्ट भनेको हाम्रो लागि एक्सपेन्सेस हो त्यो एक्सपेन्सेसले चाहिँ के त क्यापिटल घटाउँछ ठिक छ त्यही भएर यो 2,000 गर्दाखेरि लास्टमा 17,500 यो 2,000 र 15,500 यो दुईटाको सम भनेको 17,500 हुन्छ है सबैभन्दा मेन भनेको बुझ्नुपर्ने भनेको इन्कम भनेको चाहिँ के त इन्कमले क्यापिटल बढाउँछ एक्सपेन्सेसले क्यापिटल घटाउँछ त्यो कुरा चाहिँ के त याद गर्नु पर्यो र त्यसै गरी अर्को भनेको गुड्सहरू चाहिँ के त सेल गर्दाखेरि प्रफिट वा लस जे हुन्छ त्यो देखाउँछौँ ठिक छ
त्यो देखाउँछौँ। तर यस्तोमा प्रफिट वा लस हामी जर्नल इन्ट्रीमा भएको भए गुड्स सोल्ड गर्दाखेरिको प्रफिट वा लस हामी देखाउँदैन थियौँ, ठिक छ। र त्यसै गरी यो इन्ट्री पनि अलिकति राम्रो खालको हो। यो आउटस्ट्यान्डिङ स्यालेरी भनेको चाहिँ ल्याबिलिटी हो, त्यही भएर ल्याबिलिटीमा जोडियो। र त्यसै गरी ल्याबिलिटी पनि हो र एउटा स्यालेरी भनेको पहिला त एक्सपेन्सेस हो नि त, त्यही भएर एक्सपेन्सेसले चाहिँ हाम्रो क्यापिटल घटाउँछ है, त्यो भयो है। अघि हामीले दुईटा क्वेसन गऱ्यौँ। अब यो चाहिँ के त, यो हाम्रो 9वटा क्वेसन चाहिँ मैले चाहिँ के त बोर्ड प्रब्लमबाटै छानेर चाहिँ राखेको हो। यो थोरै चाहिँ के त कन्फ्युजिङवालाहरू चाहिँ छानेर चाहिँ राखेको हो यो। र मैले चाहिँ यो खालि सोल्युसन मात्रै कसरी इन्ट्री गर्ने, हाम्रो अकाउन्टिङ इक्वेसनमा कसरी इन्ट्री गर्ने त्यो मात्र सिकाएको छु। मैले इक्वेसन बनाएर न्यू इक्वेसन, बिगिनिङ इक्वेसन, फाइनल इक्वेसन, त्यो इक्वेसन चाहिँ मैले बनाइनँ। त्यो भनेको जोड घटाउ गर्ने त हो नि है, त्यो चाहिँ अब आफै सिकिन्छ हेर्दा हेर्दै है। यो चाहिँ मेन चाहिँ कसरी कहाँ एसेट्स, क्यापिटल, ल्याबिलिटीमा चाहिँ कता चाहिँ चाहिँ इफेक्ट पर्छ त्यो मात्रै मैले चाहिँ यहाँ देखाउने कोसिस गरेको छु, ठिक छ। त्यसै गरी हाम्रो फर्स्टमा जाउँ। पर्चेज फर्निचर वर्थ ₹20,000 अन क्रेडिट फ्रम फर्निचर सप्लायर्स। हामीले 20,000 रुपियाँको चाहिँ के त फर्निचर किन्यौँ, तर केमा त क्रेडिटमा किन्यौँ, ठिक छ। क्रेडिटमा किन्यौँ भने फर्निचर आयो, ठिक छ। क्रेडिटमा किने पनि क्यासमा किने पनि फर्निचर भनेको एसेट्स आयो, त्यही भएर एसेट्स भयो। र त्यसै गरी चाहिँ के त हामीले यो क्रेडिटमा किनेको भएर त्यो ल्याबिलिटी हुन्छ, ठिक छ। क्रेडिटमा किनेपछि त्यो भनेको हाम्रो लागि क्रेडिटर्स वा ल्याबिलिटी भयो, त्यही भएर ल्याबिलिटीमा पनि आउँछ 20,000, ठिक छ। त्यसै गरी दोस्रो भनेको कारकै स्टार्टेड बिजनेस विथ क्यास ₹1 लाख एन्ड फर्निचर ₹25,000। बिजनेस स्टार्ट हुँदाखेरि क्यास पनि आयो, फर्निचर पनि आयो, त्यो दुइटै एसेट्स हो, त्यही भएर त्यो दुइटैको सम चाहिँ के त 1,25,000 एसेट्स भयो, ठिक छ। र त्यसै गरी बिजनेस स्टार्ट भनेको क्यापिटलको केस हो, त्यही भएर क्यापिटल हो यो। र त्यसै गरी यो 1,00,000 र 25,000लाई फरक चाहिँ यहाँ दुईटा इन्ट्री गरेर पनि देखाउन सकिन्छ, जसरी गरे पनि हुन्छ है। त्यसै गरी अर्को भनेको पर्चेज फर्निचर अफ ₹50,000 एट 10% डिस्काउन्ट। 50,000 को चाहिँ के त फर्निचर किन्यौँ, तर 10% डिस्काउन्टमा किन्यौँ हो भनेपछि के त फर्निचर पर्चेज एट डिस्काउन्ट भनेको चाहिँ के त हाम्रो एसेट्स चाहिँ 50,000 कै आयो, ठिक छ। फर्निचर 50,000 कै आयो, तर हामीले चाहिँ 10% डिस्काउन्ट पायौँ। 10% डिस्काउन्ट पाउँछौँ हामीले, किन्दाखेरि डिस्काउन्ट पाउँछौँ। अनि 50,000 को 10% भनेको 5,000 हो, र डिस्काउन्ट पाउने भनेको चाहिँ के त हाम्रो लागि इन्कम भयो, र इन्कमले चाहिँ क्यापिटल बढाउँछ, त्यही भएर यहाँ प्लस भयो। र त्यसै गरी हामीले पे चाहिँ कति गर्छौँ त जम्मा 45,000 मात्रै गर्छौँ। 50,000 को फर्निचरमा 5,000 डिस्काउन्ट पाएर जम्मा 45,000 मात्र क्यास पे गर्छौँ, र 45,000 चाहिँ माइनस भयो, ठिक छ। त्यसै गरी अर्को गुड्स वर्थ ₹3,000 वेयर लस्ट है। कुनै कारणले चाहिँ हाम्रो गुड्स 3,000 को गुड्स चाहिँ के त लस भयो, ठिक छ, लस्ट भयो भने हाम्रो गुड्स त घट्यो, ठिक छ। गुड्स त घट्यो, जुनसुकै कारणले आग लागि होस् वा चोरी होस्, गुड्स घट्यो। गुड्स घट्ने बित्तिकै एसेट्स घट्यो, ठिक छ। र त्यसै गरी गुड्स घट्नु भनेको हाम्रो लागि लस हो, लसले चाहिँ के त क्यापिटल घटाउँछ। र त्यसै गरी अर्को इक्जाम्पल भनेको गुड्स लस बाई फायर 50,000। आग लागिबाट 50,000 को चाहिँ के त अब गुड्स चाहिँ नष्ट भयो, ठिक छ। र ओन्ली 80% अफ लस इज एडमिटेड बाई इन्सुरेन्स कम्पनी। यो इन्सुरेन्सले चाहिँ 80% को लागि मात्र क्लेम चाहिँ दिने कुरो गर्यो, ठिक छ। भने 50,000 को 80% भनेको 40,000 हो। 40,000 चाहिँ इन्सुरेन्सको क्लेम पायो, र बाँकी 10,000 चाहिँ के त एक्चुअल लस भयो, ठिक छ। त्यसैले चाहिँ के त हाम्रो 50,000 चाहिँ गुड्स नै गएको हो, गुड्स नै लस भएको हो, त्यसले गर्दा हाम्रो गुड्स भनेको एसेट्स चाहिँ माइनस भयो, ठिक छ। र त्यसै गरी 40,000 त इन्सुरेन्सले दिन्छु भनेको छ नि त, त्यही भएर त्यो भनेको रिसिभेबल सरह हुन्छ, ठिक छ। इन्सुरेन्स क्लेमले चाहिँ के त 80% भनेको 40,000 भयो, 40,000 दिन्छु भनेको छ, त्यो भनेको हाम्रो एसेट्स हो, त्यो भयो। र त्यसै गरी बाँकी 10,000 चाहिँ हाम्रो लस हो, लस भनेको क्यापिटलमा माइनस हुन्छ। त्यसै गरी अर्को पेड टु क्रेडिटर्स ₹10,000। यो क्रेडिटर्स भनेको तिर्नुपर्ने ल्याबिलिटी हो पहिला, ठिक छ। त्यो तिर्नुपर्ने कुनै एउटा मान्छेलाई चाहिँ हामीले 10,000 रुपियाँ तिर्यौँ भने क्यास त गयो, क्यास भनेको एसेट्स, त्यो गयो, माइनस 10,000 भयो। र क्रेडिटर भनेको त ल्याबिलिटी हो,
पहिला लायबिलिटी हुन्थ्यो, अब चाहिँ उसलाई पे गरिसकेपछि लायबिलिटी घट्छ। त्यही भएर यो लायबिलिटी यहाँ पनि घट्यो, यहाँ पनि माइनस, यता पनि माइनस, त्यसले गर्दा इक्वेसन चाहिँ के हुन्छ त इक्वल हुन्छ। त्यसै गरी अर्को चाहिँ के त विथड्रु फर प्राइभेट युज रुपिज 17,000। यो भनेको ड्रइङको केस हो, किन भन्दा प्राइभेट युज भन्ने वर्ड छ। प्राइभेट युज भनेको चाहिँ के त ओनरले चाहिँ के त 17,000 रुपियाँ क्यास झिक्यो, ठिक छ भने अब यसको इन्ट्री कस्तो हुन्छ भन्दा क्यास झिक्दाखेरि बिजनेसबाट क्यास गयो, ठिक छ, क्यास झिक्दाखेरि बिजनेसबाट क्यास गयो, त्यही भएर क्यास चाहिँ यहाँ माइनस 17,000 भयो। त्यो भनेको के त एसेट्स हो, क्यास त गयो, त्यही भएर क्यास घटेपछि माइनस 17,000 एसेट्स घट्यो। त्यसै गरी ड्रइङ भनेको जहिले पनि क्यापिटलको अपोजिट हो। ड्रइङ भनेको क्यापिटल झिक्नु हो वा भनौँ क्यापिटल चाहिँ घट्नु हो, ठिक छ। त्यसै गरी अर्को चाहिँ पेड रेन्ट रुपिज 3,000 इन्क्लुडिङ एडभान्स अफ रुपिज 1,000 भनेको हामीले रेन्टको लागि 3,000 चाहिँ टोटल क्यास चाहिँ पे गर्यौँ, ठिक छ। टोटल क्यास चाहिँ रेन्टको लागि 3,000 पे गर्यौँ भनेको चाहिँ जस्तो अब रेन्ट पेड इन्क्लुडिङ एडभान्स भनेर 3,000 माइनस क्यास त माइनस चाहिँ क्यास त भइहाल्यो, 3,000 त क्यास तिर्यौँ, जसमा 2,000 रुपियाँ चाहिँ 2,000 चाहिँ एक्सपेन्सेस हो यो है। यो भनेको के त 3,000 मा 2,000 चाहिँ एक्सपेन्सेस अनि 1,000 चाहिँ के त एडभान्स हो क्या यो है। 1,000 चाहिँ एडभान्स रेन्ट भयो, ठिक छ। र एडभान्स रेन्ट भनेको त एसेट्स हो, त्यही भएर यो एसेट्स चाहिँ 1,000 रुपियाँ एसेट्स भयो र 2,000 रुपियाँ चाहिँ के त एक्चुअल रेन्टको एक्सपेन्सेस हो है। जम्मा तिर्नुपर्ने रेन्टको 2,000, तर हामीले 1,000 चाहिँ थपेर नेक्स्ट इयरको लागि पनि मानौँ, नेक्स्ट इयरको लागि पनि 1,000 रुपियाँ चाहिँ हामीले अहिले नै दिएर चाहिँ टोटल 3,000 रुपियाँ पे गरेका थियौँ, त्यही भएर 3,000 चाहिँ माइनस भयो, ठिक छ। नेक्स्ट इयरको लागि पनि अहिले नै एडभान्समा दिएको, त्यो पनि प्रिपेड रेन्ट वा एडभान्स रेन्ट भनेर भन्छौँ, त्यो चाहिँ हाम्रो लागि एसेट्स हो, त्यही भएर एसेट्स योमा जोड्यौँ। र वास्तविक एक्सपेन्सेस अफ रेन्ट, रेन्टको जम्मा एक्सपेन्सेस जम्मा 2,000 हो, जसले क्यापिटल घटाउँछ, ठिक छ। त्यसै गरी अर्को लास्टको भनेको प्रधान पर्चेस्ड गुड्स फर क्यास रुपिज 10,000 एन्ड अन क्रेडिट 20,000। टोटल पर्चेज त 30,000 को रहेछ, जसमा क्यासमा 10,000 मा किन्यौँ र 20,000 चाहिँ के त क्रेडिटमा किन्यौँ हो, उधारमा किन्यौँ भने टोटल पर्चेज गरेको त 30,000 को गुड्स त आयो, क्यासमा किने पनि क्रेडिटमा किने पनि गुड्स त आयो। 30,000 को गुड्स भनेको हाम्रो एसेट्स हो। र त्यसै गरी अनि 10,000 रुपियाँ चाहिँ के त क्यासमा किनेको हो नि त, त्यही भएर क्यास चाहिँ गयो 10,000 रुपियाँ अनि बाँकी 20,000 रुपियाँ भनेको चाहिँ क्रेडिटमा किनेको हो। अब क्रेडिटमा किन्दाखेरि त्यो त लायबिलिटी भयो, ठिक छ। क्रेडिटमा किन्दाखेरि लायबिलिटी हो, त्यही भएर यो लायबिलिटीमा राख्छौँ र यसको दुईटाको इफेक्ट पनि कति हुन्छ त 30 बाट -10 गर्दाखेरि 20 को भयो 20,000, यसमा पनि 20,000 भयो, ठिक छ।